Jungle. बर्दिया जिल्ला बाँसगरी नगरपालिका वार्ड नम्बर 5 लक्ष्मणपुरमा सञ्चालित जिल्ला स्तरीय फुटबल प्रतियोगिता 19 गते सम्पन्न भएको छ। उक्त प्रतियोगितामा 27 टिम बीच प्रतिस्पर्धा भएको थियो। 19 गते भएको फाइनल खेलमा लक्ष्मणपुर ए टिम र बथुवा बीचमा प्रतिस्पर्धा भएसँगै 1-5 को अन्तरले लक्ष्मणपुर टिम विजयी भएको छ। अहिले विजेता भएको टिम लक्ष्मणपुरले 2075 सालमा पनि ट्रफी हात पारेको थियो। लक्ष्मणपुर गाउँलाई पर्यटकीय गन्तव्य स्थान बनाउनको लागि नगरपालिका स्थानीयवासीहरू लागिरहेको अवस्थामा खेल प्रतियोगिताले पनि लक्ष्मणपुरलाई शोभा अझै बढाएको स्थानीयवासीहरूको भनाइरहेको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बाँसगरी नगरपालिकाका नगर प्रमुख शालिग्राम अधिकारीले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन नगरपालिकाका नगर सञ्जालका अध्यक्ष एकनारायण अधिकारीले गर्नुभएको थियो। समापन समारोहमा आयोजक कमिटीले विभिन्न किसिमका सङ्घ संस्थाहरू र सहयोगी मनहरूलाई कदरपत्र प्रदान गर्दै सम्मान गरेको थियो। कार्यक्रमलाई सफल बनाउन स्थानीय रूपमा खेल प्रतियोगिता सञ्चालन गर्नको लागि नगरपालिका, विभिन्न व्यापारीहरू, सङ्घ संस्था, स्थानीय प्रहरी, सशस्त्र बल, जिल्ला खेलको समिति र त्यसै गरी मिडियाहरूले पनि आफ्नो ठाउँबाट सहयोगहरू प्रदान गर्नुभएको थियो। बर्दिया जिल्ला फुटबल सङ्घलाई सहयोगीको रूपमा भूमिका निर्वाह गर्नुभएकाले यहाँलाई सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ ग्रहणका लागि जिल्ला फुटबल बर्दिया जिल्ला फुटबल सङ्घ। त्यसै गरी यस प्रतियोगितामा तेस्रो स्थान राजाले हात पारेको छ भने चौथो स्थान ओगट्न माछागढले हात पारेको छ। यही असोज 9 गतेबाट सञ्चालन भएको उक्त कार्यक्रम 19 गते समापन भएको हो। यो कार्यक्रमको प्रथम पुरस्कार राशि 33,333 रुपियाँ थियो भने साथै उपविजेताले 16,000 नगद र त्यसै गरी तेस्रो पुरस्कार 8,000 र चौथो पुरस्कार 5,000 र मेडल र प्रमाणपत्र रहेको थियो। यसै कार्यक्रमका अवसरमा बाँसगरी नगरपालिका नगर प्रमुखले लक्ष्मणपुरले सरसफाइयुक्त गाउँ बनाउन, पिकनिक पार्क बनाउन अझै व्यवस्थापन गर्नुपर्ने र पर्यटक गन्तव्य स्थान बनाउनको लागि नगरपालिका लागिरहेको र सहयोग गर्न सधैँ तत्पर रहेको भनाइ उहाँले व्यक्त गर्नुभयो। सम्पूर्ण खेलाडी साथीहरू खेललाई हौसला बढाउनका निम्ति, उत्साह भर्नका निम्ति उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, बाँसगरी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन छ, नमस्कार छ। छेउमै रहेको होमस्टे बन्न सकोस् भन्ने हाम्रो कामना हो। त्यसैले तपाईँहरू त्यो पनि काम तपाईँहरूको प्रस्तावमा छ, प्रपोजमा छ कि अवधि बाँकी रहेका कामहरू जसरी प्रस्ताव र प्रपोजमा राख्नुभएको छ त्यो कुरो तपाईँहरूले पुरा गर्न जरुरी छ। तपाईँहरू स्थानीय चाहिँ हस्तकलामा आधारित तपाईँहरूको यहाँ उद्योग छ, अहिले यहाँ यो कार्यक्रममा पनि प्रोत्साहित गर्नुभएको छ। त्यो हस्तकला चाहिँ उद्योगलाई पनि प्रोत्साहित होस् भन्नका निम्ति, सरसफाइयुक्त गाउँ बनाउनका निम्ति प्रयत्नरत छ, त्यसको साथ तपाईँहरूको आवश्यकता छ। त्यसैले त्यो काममा तपाईँहरूको जागर जुटोस्, केवल हाम्रो प्रस्तावमा पेस गरेको प्रपोज मात्रै नबनोस्, त्यसको साथसाथै तपाईँहरूको गाउँमा नजिक रहेको पिकनिक पार्कलाई व्यवस्थित गर्नका निम्ति हामी विगत सालदेखिबाट जोडिरहेका छौँ, किनकि त्यो बजारको रोडको नजिक पर्दछ र एउटा प्राकृतिक हिसाबले सौन्दर्यता पनि छ। त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने, यहाँ पिकनिक पार्कको रूपमा विकास गर्न सक्यौँ भने विभिन्न क्षेत्रबाट पिकनिक पार्कमा आउने र पर्यटनहरू भित्रिने खालको स्थिति हुनसक्छ। त्यो काम गर्नका निम्ति पनि हामीले गत वर्षदेखि काम सुरु गरेका छौँ र हामीले आह्वान गरेका थियौँ गत सालको सन्दर्भमा पनि कि तपाईँहरूलाई सहकार्यका साथ अगाडि बढ्नका निम्ति आउनुहोस्, हामी नगरपालिका त्यसमा सहयोग गर्न तयार छ भन्यौँ। हामी नगरपालिकाले सहयोगको निम्ति बजेट पनि राख्यौँ तर तपाईँहरूको सहकार्य पुरा हुन सकेन, तपाईँहरूको सहकार्य बिना त्यो काम अधुरो रह्यो। त्यसैले अब यस वर्ष पनि तपाईँहरूको प्रस्तावमा छ पिकनिक पार्कलाई व्यवस्थित गर्छौँ,
र हामी त्यो स्पोर्टलाई व्यवस्थित गर्छौँ भन्ने तपाईँहरूको प्रस्तावमा छ। बाँसगढी नगरपालिकाले त्यही प्रस्तावमा आधारित कार्यक्रमलाई सम्पन्न गर्ने गरी 5 लाख रुपियाँ विनियोजन गरिसकेको छ। अब त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी तपाईँहरूको, त्यसैले विगत वर्ष जस्तै गर्नुभयो भने त्यसले पूर्णता पाउँदैन। त्यस कारण तपाईँहरूसित जोडिएका यी कामहरूको साथसाथै हामीले यो गाउँलाई होमस्टे गाउँको रूपमा विकास गरौँ भनेर धेरै प्रयत्न गऱ्यौँ। तर होमस्टे भनेको होम भनेको आफ्नै घर हो, त्यहाँ बसाल्ने पाहुना बसाल्ने कुरा हो। त्यस कारण त्यसलाई सरकारले पूर्ण रूपमा सहयोग गर्ने कुरा पहिलो कुरामा सहयोग गर्न सक्दैन। त्यस कारण त्यसका निम्ति विभिन्न खालका तालिमहरू दिन खाल्ने स्थिति हुनसक्छ। तपाईँहरूले सुरु गर्नुभयो भने त्यसका निम्ति पाहुना पठाउने कामको सुरुवात गर्न सक्छ, त्यसका स्वास्थ्यसित जोडिएका कतिपय कुराहरूलाई सहयोग गर्न सक्छ। तर सुरुमै तपाईँहरूले काम गर्नुहुन्न भने सरकारले होमस्टेका निम्ति घर बनाइदिने र तपाईँलाई सञ्चालन गर्ने काम गर्न सक्ने स्थिति हुँदैन। कार्यक्रममा अफिसियल मिडियाको रूपमा कृष्णसार मिडिया टिभी, बाँसगढी दैनिक र गुरुबाबा एफएमले कार्य गरेका थिए भने कार्यक्रमको प्रमुख प्रायोजक इन्द्रजी साइकल स्टोर बाँसगढी बर्दिया रहेको थियो। त्यसै गरी विपिन पौडेलले तृतीय पुरस्कार, त्यसै गरी इन्द्रजी साइकल स्टोरका प्रोप्राइटर इन्द्रजित बुढा छेत्रीले द्वितीय पुरस्कार र त्यसै गरी प्रथम पुरस्कार नगरपालिकाका नगर प्रमुख शालिग्राम अधिकारीले प्रदान गर्नुभएको थियो। प्रतियोगितामा उत्कृष्ट खेलाडीको रूपमा लक्ष्मणपुर ए टिमकै राजु चौधरीले पुरस्कार प्राप्त गर्नुभएको थियो भने उत्कृष्ट गोलकिपरको रूपमा लक्ष्मणपुर ए टिमकै गोलकिपर राजेश चौधरीले पुरस्कार प्राप्त गर्नुभएको थियो। कृष्णसार मिडिया टिभीका लागि सहयोगी राजन भट्टराईको साथमा म हरिश्रीजाल बाँसगढी बर्दिया।